मादरीहाट खण्ड अन्तर्गत बन्दपानी चिया कमानको केन्द्रीय मन्त्री जोन बार्लाले भ्रमण गरे। लगभग 2-3 वर्षको अन्तरालपछि आज गोद लिएको क्षेत्र बन्दपानीमा चिया कमानको अचानक भ्रमण गरे। आलिपुरद्वार संसदीय क्षेत्र अन्तर्गत संसदीय आदर्श ग्राम बन्दपानी नेपाली लाइन टासी छोलिङ गुम्बा गारोचिरा फरेस्ट बस्ती अनि जयवीरपडाको भ्रमण अवधि तिनले भने कि बन्दपानी चिया कमानको रोगीहरूलाई एम्बुलेन्सको खाँचो छ। तिनले चाँडै बन्दपानीलाई एउटा एम्बुलेन्स प्रदान गर्ने आश्वासन दिएका छन्। तिनले बन्दपानीमा पिउने पानीको व्यवस्थाको निम्ति कोष आवंटन गर्दा जीटी माग्नेहरूले समस्या दिएको बताएका छन्। तिनले राज्य सरकारलाई दोषारोपण गर्दै भने कि केन्द्रको कतिपय सहुलियतहरू पनि राज्य सरकारको सहयोग नहुँदा भित्र्याउन नसकेको बताए। बन्दपानी स्थित टासी छोलिङ गुम्बाको निम्ति के कस्तो सहयोग दिने हो भन्ने प्रश्नको उत्तर दिने क्रममा तिनले कुनै सठिक आश्वासन दिन सकेनन्। बन्दपानीमा आगामी दिनहरूमा केन्द्रीय कोषबाट धेरै विकासको कार्य गर्ने पनि तिनले बताए। ग्राम निवासीहरूको भनाइ अनुसार जोन बार्लाले बन्दपानी चिया कमान गोद लिए पश्चात उक्त ठाउँको भ्रमण गर्न नआएको तथा कुनै ठोस विकासको कार्य नगरेको बताउँछन्। आज बन्दपानी निवासीहरूले विभिन्न मागहरू लिएर तिनलाई ज्ञापन पत्र बुझाएका छन्। मन्त्री जोन बार्लाले भने विगतमा झैँ सबै मागहरू पूरा गर्ने आश्वासन दिएका छन्। त्यस्तो हराउने कुरा आएन, म यहाँ नआएको होइन, जति बेला कोभिड लकडाउन भएको थियो त्यति बेला पनि बहुत आउनु चेष्टा गरे, तर यहाँको वर्तमान सरकारको पुलिस प्रशासनले रोकेर मलाई राशनको व्यवस्था पनि गर्नु दिएन। घर घर राशन व्यवस्था गर्नुको लागि आउँदै थिएँ, तर पनि त्यसको पछाडि 2 महिना त मैले बाँधिराखिदिएँ, म आउनु सकेन। म चाहन्छु कि यो गोद लिएको होइन गाउँलाई म बेसीभन्दा बेसी डेभलपमेन्ट गर्छु। आज म आएको छु विशेष गरेर यहाँ त्यो एकदम बोर्डर एरियामा बस्छ र यहाँको लागि एम्बुलेन्स यो जिपी इलाका भन्दा पनि जिपी इलाकामा यहाँ एम्बुलेन्सको व्यवस्था छैन। त्यही लागि म आज मेरो अर्को मेरो मन्त्रालयबाट यो कुनै एमपी फन्डबाट होइन, हाम्रो मन्त्रालयकोबाट हामी आज एउटा यहाँको लागि जिपीको लागि हामी एउटा एम्बुलेन्स प्रोभाइड गर्दैछौँ। यहाँको मानिसलाई भोलिको दिनमा सुख सुविधा पाओस्, यहाँ कोही बिमार भयो भने तिनीहरूलाई कमसेकम अलिपुर होइन जलपाइगुडी लानुको लागि त्यस्तो आर्थिक अवस्था पनि ठिक छैन, भाडा गर्नु सक्दैन, तर यसले गर्दा छिटोभन्दा छिटो हाम्रो यहाँको मानिसलाई व्यवस्था हुन्छ। जनताको हक लुटेर 100 दिनको काम, प्रधानमन्त्री आवास, यो सबै पैसामा सबैमा त घोटाला अब हेरिरहेछ, दुनियाँले हेरिरहेछ कि पश्चिम बङ्गाल कुन जग्गामा छ। हाम्रो जनताको पैसा खालि नेताहरूले लुटेर खाँदैछ। आज म आएको छु, यहाँ आएको छु, यहाँको जनताको आउनेवाला दिन हामी मजबुतसित बसौँ, यस्तो गाछ लगाऊँ जसमा फल पाउँछ। यो गाछ यस्तो लगाएको छ, यो गाछमा सुकिसकेछ, सबै चोरहरू भरिरहेछ। यहाँ जबसम्म मोदी सरकार आउँदैछ यहाँ जनताको उन्नति केही हुँदैन, अरू अरू राज्यमा मैले हेरिसकेँ। आज डराउँदैछ उनीहरू, अरे भाइ गरेको छ भने जनताले त्यसै पनि त तिमीहरूलाई भोट दिन्छ, गर न। जनताको लागि के गरेको छ यहाँ? पानीको व्यवस्था छैन, अहिले 75 साल देश आजाद भयो पानीको लागि, मैले यहाँ पानीको लागि व्यवस्था सेङ्सन गरेँ, जिपीमा पनि पैसा दिनुपर्छ, पर्सेन्टेज दिनु, कहाँबाट हुन्छ? मेरोमा पैसा छ, मैले एउटा सिग्नेचर गरेँ भने यहाँ पानीको व्यवस्था हुन्छ, तर पनि यहाँ सरकारले दिएको छैन।